तपाईँले भन्नुभयो नि 5 दिने भ्रमण ओलीले सिद्ध्याएर आए हो म त भन्छु नेपाललाई नै सिद्ध्याएर आए नेपाललाई नै सिद्ध्याएर आए किनभनेदेखि अब जापानसँग हाम्रो त्यत्रो मित्रता हो त्यत्रो एड वर्षौँ आउने जुन थियो ठुलो दात्री निकाय ठुलो हो फेरि जापानले हामीलाई लोन होइन एडमा काम गरेको छ है चाइनाको त बिआरआई पनि लोनमा छ त्यस्तो मित्र जापान 33 वर्षदेखि काम गरे जाइका नै यहाँ काम गरिरहेको छ उसलाई हामीले टोटली चिरायौँ कम्प्लिटली चाहिँ नि भने जापानले भन्यो प्लिज नजाइदियो भनेर सारा संसारको मान्छेले भन्यो ओलीजीले जानै नपर्ने उहाँले कुनै बाध्यतै छैन जान अनि उहाँले ठुलो काम गर्नु लिपु लेखमा चाहिँ नि तिमीहरूले यसरी वार्ता गरेर इन्डियासँग सम्झौता गरेर चाहिँ व्यापार गर्नु नाका बनाऊ त्यो त हाम्रो भूमि हो भनेर भन्नु पऱ्यो चाइनाले के भन्यो जवाब के दियो इन्डियासँग मिलाउनु तिम्रो कुरा हामीसँग यो झगडै होइन भनेर भन्दै कुरा सिद्धिहाल्यो तर यहाँ कत्रो बात ओहो ओलीले कत्रो हिम्मत गरेर आफ्नो जग्गा रे अर्कोले चाहिँ नि मेरो जग्गा भन्नु चाहिँ ठुलो हिम्मत भयो लिपुले कुरा लिएर त्यहाँ माओवादी युद्धकालमा अलि पछि माओवादी युद्ध भर्खर सिद्धिएको थियो विप्लवको ग्रुप माओवादीको स्ट्रङ ग्रुप चाहिँ नि त्यहाँ गएर नेपालको झन्डा गाडे त्यहाँ तपाईँ थाहा थियो त्यो बेलामा कसले उनलाई समात थाहा छ नेपाली प्रहरीले समातेर ल्याएर चाहिँ अहिलेसम्म कोहीको जेलमा छन् अहिलेसम्म त्यसलाई तिनीहरूलाई निकाल्न म त नाम पनि दिन्छु एकराज भण्डारी नै जानुभएको थियो हाम्रो लयर हो पुरानो माओवादी हो पनि तर उहाँ नै गएर चाहिँ छुटाउनु खोज्नु भएको कतिलाई छुटाउनु भयो कति सायद छुटा पनि छैन होला अनि उसले चुप्प लायो अनिखेरि राष्ट्रवाद आफ्नो भूमिको कुरा गर्दैछ चुइक्क त्यसपछि के बोल्दैन आफ्नो आऊ त्यसपछि मगन्ती भएर यसमा हामीले फोरममा ठाउँ दियो भन्छ कामले काज त्यो माग्ने प्रधानमन्त्री जानु हुँदैन थियो त्यसपछि चाहिँ जापानले दुश्मनी गरेर आउँछ इन्डियासँग दुश्मनी एकातिर जापानसँग दुश्मनी अर्कोतिर के गर्नु खोज्यो उसले हामीलाई अब प्रचण्ड गए त्यत्रो जनयुद्ध गरे कति मान्छे मरे कति घाइते अपाङ्ग बेपत्ता त्यो त वास्तव भएन पछि प्रधानमन्त्री भाइ आज घाइते रोएका रोए अपाङ्ग रोएका रोए बेपत्ता परिवार रोएका रोए जनमुक्ति सेनाका विचार त्यो अयोग्य रोएका रोए वाइसिएल र यिनीहरू चाहिँ सबै 50 डिग्री सेन्टिग्रेडमा काम गर्न पाउँछ कसैलाई गरेन प्रचण्डले आफूले मात्रै गर्यो जल्दी जे बोला छ रेकर्डिङ हुन्छ ओली फर्स्ट डे अब त्यसो भए अब हेर्दा के अब हेर्नुहोस् फेरि त के हुन्छ भने सबै वक्तव्य आए सबैको राय आएपछि उनीहरू फाइनमा चाहिँ नि निचोरमा चाहिँ नि योमा सबैको सबै सर्वसम्मतिबाट पास भएको छ भने त्यो आखिर पास हुन्छ नि कुनै पनि मिटिङको यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक मानवाधिकारवादी नेता नागरिक समाजका अगुवा त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ डाक्टर साहब नमस्ते यहाँलाई स्वागत थ्याङ्क यू प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमण सकाएर स्वदेश फर्कनु भएको छ बुधबार मात्रै तर उहाँको भ्रमण विवादरहित भने बन्न सकेन जस्तो चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चीनलाई नेपालले समर्थन जनायो भनेर चीनिया विदेश मन्त्रालय त्यो कूटनीतिक नोट मार्फत त्यो आयो तर नेपालले भने त्यो समर्थन जनाएको छैन भनेर बुधबार स्वदेश फर्कदै गर्दा परराष्ट्र सचिव अमृत बहादुर राईले त्यो कुरा भन्नुभयो कसरी हेर्नु भएको छ यो प्रधानमन्त्रीको 5 दिने चीन भ्रमण कतिको सफल रह्यो कतिको फलदायी भयो कसरी विश्लेषण गर्नुहुन्छ यहाँले तपाईँले भन्नुभयो नि 5 दिने भ्रमण ओलीले सिद्ध्याएर आए हो म त भन्छु नेपाललाई नै सिद्ध्याएर आए नेपाललाई नै सिद्ध्याएर आए किनभनेदेखि अब जापानसँग हाम्रो त्यत्रो मित्रता हो त्यत्रो एड वर्षौँ आउने जुन थियो ठुलो दात्री निकाय ठुलो हो फेरि जापानले हामीलाई लोन होइन एडमा काम गरेको छ है चाइनाको त बिआरआई पनि लोनमा छ त्यस्तो मित्र जापान 33 वर्षदेखि काम गरे जाइका नै यहाँ काम गरिरहेको छ उसलाई हामीले टोटली चिरायौँ कम्प्लिटली चाहिँ नि भने जापानले भन्यो प्लिज नजाइदियो भनेर सारा संसारको मान्छेले भन्यो ओलीजीले जानै नपर्ने उहाँले कुनै बाध्यतै छैन जान तर उहाँले चाहिँ उहाँले चाहिँ त्यो साम दाम चाहिने कि सबै चाहिँ नि सबैले चाहिँ उनलाई चाहिँ नि प्रशंसा गरौँ उनले चाहिँ फुलमाला दिउँ भन्ने हिसाब जानुभयो ओलीजी यसपालि चाइना जानै नहुने थियो किनभने उहाँ त्यो मेम्बरसिप नै होइन हामी त खालि अब्जर्भर रहेछौँ त्यस्तोमा चाहिँ प्रधानमन्त्री जानुहुन्छ कति लोभ खालि विदेश भ्रमणको लोभ उज्बेकिस्तान जाऊ कि अमेरिका जाऊ कि जहाँ पनि ओलीलाई नै जानु पर्यो यो अहिलेको सम्मेलनमा त कि चाहिँ नि हामी मेम्बरै नभएपछि म्याक्सिमम भने परराष्ट्र मन्त्री पठाइदिएको हुन्थ्यो
त्यो पनि नभएदेखि त्यो तल्लो खालको मन्त्रीलाई पठाएर नभए सचिवलाई परराष्ट्र सचिवलाई अरू के छ हामीले चाहिँ मेम्बरसिप दिलाइदियो भनेर पठाए हुन्थ्यो त ओलीजी पुग्नुभयो उहाँ गएर के भन्नुभयो हामीले चाहिँ मेम्बरसिप दिलाइदिनुहोस् भनेर जीलाई भन्नुभयो अब त्यो मगन्ती भएर गएपछि तपाईँले भनेको कुरा माने त्यो जोसँग माग्ने भएको छ उसले तपाईँले के हिसाबले हेप्दैन तपाईँलाई के भ्यालु दिन्छ होइन के भ्यालु दिन्छ अब त्यहाँ गएर भन्नुभयो अनि उहाँले ठुलो काम गर्नुभयो लिपु लेखमा चाहिँ नि तिमीहरूले यसरी वार्ता गरेर इन्डियासँग सम्झौता गरेर चाहिँ व्यापार गर्नु नाका बनाऊ त्यो त हाम्रो भूमि हो भनेर भन्नुभयो अरे चाइनाले के भन्यो जवाब के दियो इन्डियासँग मिलाउनु तिम्रो कुरा हामीसँग यो झगडै होइन भनेर भन्दै कुरा सिद्धिहाल्यो सिद्धियो तर यहाँ कत्रो बात ओहो ओलीले कत्रो हिम्मत गरेर आफ्नो जग्गा रे अर्कोले चाहिँ नि मेरो जग्गा भन्नु चाहिँ ठुलो हिम्मत भयो के कुरा गरे एमाले जनभित्र त तन्त बजान भइरहेछ सामाजिक सञ्जालमा ओलीले चाहिँ नि राम जन्मभूमि नेपालमा भन्नु ठुलो हिम्मत हो भारतको अगेन्स्टमा राम जन्मभूमि नेपालमै हो भनेर भन्नु चाहिँ नि त्यो ठुलो हिम्मत हो भारतको अगेन्स्टमा त तर आफ्नो भूमि चाइनामा गएर यो मेरो भूमि हो तपाईँले यसमा व्यवहार गर्दा हामीलाई त काम सोध्नु पर्छ भन्दाखेरि के ठुलो कुरा भयो त्यो तर जवाब के आयो त जवाब यस्तो आयो कि होइन मिस्टर प्राइम मिनिस्टर नो हामी यसमा हेर्छौँ हामी एकदम संवेदनशील छौँ तपाईँको एकदम समस्या हामी बुझेका छौँ हामी इन्डियासँग कुरा गर्छौँ हामी सकेसम्म यो हामी उगो चेन्ज भन्यो जीको त्यो मैले देखाएको थिएँ उनको फेसियल ल्याङ्ग्वेज भने म त इन्डियासँग कुरा गरेर हामीले किन भनेको कुरा भने सिद्धिहालेको कुरा तर्किने जस्तो पन्छिने जस्तो कुरा गर्यो होइन पन्छिने होइन उसको मतलब छैन त्यहाँ उसकै नेपालको भूमि भनेर नेपालले कहिले गएर प्रुभ गर्यो चाइनाले पहिलो एक्जाममा जब यो कुरा उठ्यो नि चाइना तिम्रो टोली पठाऊ भनेको छ हामी नेपालबाट एक दुई टोली गाड जस्तो पनि लाग्छ मलाई चुच्चे नक्सा पनि पठाएन नि छापेर पनि चुच्चे नक्सा पछिको कुरा लिपुले पहिलो दिएको कुरा हो त्यहाँ चाइनाले पनि भन्यो इन्डियाले पनि हामी कुरा गर्छौँ भनेका थिए तब जब आफ्नो भूमि छ भनेदेखि चासो कसलाई हुन्छ त्यो फर्काउने इन्डियाले चासो हुन्छ या चाइनाले चासो हुन्छ मेरो भूमि हो मैले पो चासो लिएर इन्डियालाई दबाब दिनु पर्थ्यो टोलीका टोली जानु पर्थ्यो हाम्रो त्यहाँको एम्बेसीले बोलाइ गर्नु पर्थ्यो भन्यो हाम्रो सुतेर बस्ने बुढानीले कण्ठ पाएर बस्ने अहिले आए चाहिँ जुरुक्क उठ्याएको गरेर हामीले यो त हाम्रो भूमिमा तिमीले किन यसो गर्यो त्यो तिमीले आफ्नो भूमिमा र चाइनामा गएर चाइनाले सोझे भनिसक्यो चाहिँ त्यसको बारे हामीले केही खबरै दिएको छैन कोही प्रुफै दिएको छैन अनि चाइनाले के भन्यो उसले पनि इन्डियासँग तिम्रो इन्डियासँग कुरा गरेर भूमि मिचा त नेपाल चीनले होइन भारतले हो चीनसँग कुरा गर्ने भन्दा चीनले अब भारतले गयो चीनसँग कुरा भारतले बाटो बनायो त्यहाँसम्म चीनको बाटो पहिलेदेखि थियो त्यो एरियासम्म उनीहरूले मिलेर गरे अब नेपालले पहिलेदेखि स्ट्रङ अडान लिएको भएदेखि यो हाम्रो भूमि हो तिमीले यसमा हामीले नसोधी के गर्न पाउनु बनाए हुन्थ्यो दुईटा प्रोटेस्टमा पठायो या दुईटा टोली गयो उनीहरू पनि आउँछु भने कोही पनि आएन अनि हामी सुपना सुतेर बस्छ यो आजको दिन कुरा होइन लुपिलो कुरा त वर्षौँदेखि कुरा हो कति प्रधानमन्त्री भए कति परराष्ट्र मन्त्री भए कति गभर्मेन्ट चेन्ज भयो कति पार्टी आए कसले गरे त एकदम बताउँ तपाईँलाई लिपुलेको कुरा लिएर त्यहाँ माओवादी युद्धकालमा अलि पछि माओवादी युद्ध भर्खर सिद्धिया थियो विप्लवको ग्रुप माओवादीको स्ट्रङ ग्रुप थियो नि त्यहाँ गएर नेपालको झन्डा गाडे त्यहाँ तपाईँ थाहा थियो त्यो बेलामा कसले उनलाई समात थाहा छ नेपाली प्रहरीले समातेर ल्याएर चाहिँ अहिलेसम्म कोही जेलमा छन् अहिलेसम्म त्यसलाई तिनीहरूलाई निकाल्न म त नाम पनि दिन्छु एकराज भण्डारी नै जानुभएको थियो हाम्रो लयर हो पुरानो माओवादी हो पनि तर उहाँ नै गएर चाहिँ छुटाउनु खोज्नु भएको कतिलाई छुटाउनु भयो कति सायद छुटा पनि छैन होला तर माओवादी टाइममा कमसेकम माओवादीहरू गर्दाखेरि त्यो बेलामा आई थिङ्क प्रधानमन्त्री बाबुराम कि प्रचण्ड को थिए आफ्नै मोबाइल पनि जेलमा हालिदिए हेर्नुहोस् त हामी त्यतिसम्म गर्ने द्वैत चरित्र यिनीहरूको फेरि द्वैतमा थियो के कुरा आज त्यति भएपछि ओलीले पहिले जानै नहुने कन्फरेन्समा गयो जानै नहुने नेपालको बेइज्जत गरेर मगन थपेर गइदियो त्यसपछि झन् लुसुक्क चाहिँ नि त्यो जापानको विरोधमा चाहिँ गएको चाहिँ यो त जतिसुकै चीनको चाहिँ उसको चाहिँ ऊ समर्थन भने जापानको त विरोधमा हो यो त्यो पछिको त्यो विरोध थियो त्यो सामेल हुँदैन थियो सैन्य परेडमा सहभागी हुनुहुन्थेन होइन कुनै हालतमा हुँदैन थियो नेपालमा टेलिभिजनहरू फेरि लाइभ देखाइराखेको थियो होइन कुनै देशमा विजय भएको कुरा नभएको कुरा हाम्रो सरकार विषय त होइन मलाई लाग्छ के भने त्यो लाइभ चाहिँ नि उसलाई डाउन गर्ने गरे कुन चाहिँ त्यहाँ मन परेको थियो उसले हालिदियो बेस गरी अच्छा तब थर्ड अब त्यस्तो कुरा अब अहिले आएर चीनको
अफिसियल वक्तव्य आइसक्यो, जोइन्ट उसमा आइसक्यो चाहिँ नि GSI सिक्योरिटी उसमा चाहिँ नि इनिसिएटिभमा चाहिँ नि ग्लोबल सिक्युरिटी इनिसिएटिभमा चाहिँ नेपालले समर्थन दिइसक्यो भनेर आयो चीनबाट। उसले अफिसियली दिएको छ। अब यहाँ चाहिँ अनअफिसियली मौखिक बोलिरहेका छन्, हामीले कसलाई पत्याउने? त्यति बेलै प्रतिवाद गर्न सक्नु पर्थ्यो यिनीहरूले होइन? त्यही तुरन्त हिम्मत होला। आज मगन्ते भएर गएका छन्, मगन्ते भएर गएका छन्, माने जीले इन्डियासँग कुरा गरेर भन्दाखेरि कमसेकम होइन हामी त कुरा गर्छौँ, तपाईँले पनि त इन्डियासँग जे गर्नुभयो त्यो तपाईँ चाहिँ अहिले त्यसलाई परिवर्तन गर्नुहोस्। माने हामीले भनेको कुरा मानेर त्यहाँ चाहिँ तपाईँले भन्नुहोस् इन्डियाले चाहिँ हामी चाहिँ नि यसमा हामी गर्नु हुँदैन भन्नुहोस् न। तपाईँ त्यो भन्यो त ओलीले भनेन नि, उसले पनि इन्डियासँग कुरा गरे, ओलीजी चुप लाग्नुभयो नि त। हिम्मत त्यहाँ हुन्थ्यो जहाँ चाहिँ नि उसले इन्डियासँग कुरा गरेर भन्थ्यो, अनि यहाँ प्रतिकार होइन इन्डियासँग हामी गर्छौँ त तपाईँले भने तपाईँले के गर्नुहुन्छ अब यसमा? त्यो पो गर्न सक्नु पर्थ्यो। सीमा व्यापार सुचारू गर्ने नभने तपाईँहरू रोक्ने नरोक्ने, यो समस्या समाधान नभएसम्म तपाईँहरू यो काम कारबाही अगाडि बढाउने नबढाउने त्यो प्रश्न हो भने सोध्नु पर्छ। त्यो भनेदेखि हो ठुलो हिम्मत गरे, यो त हाम्रो भूमि हो भने जस्तै। अनि उसले चुप्प लाग्यो। अनि खेरि राष्ट्रवाद आफ्नो भूमिको कुरा गर्दैछ, चुइक्क त्यसपछि के बोल्दैन आफ्नो आऊ। त्यसपछि मगन्ते भएर यसमा हामीले फोरममा ठाउँ दियो भन्छ, कामले काज त्यो माग्ने प्रधानमन्त्री जानु हुँदैन थियो। त्यसपछि चाहिँ जापानले दुश्मनी गरेर आउँछ, इन्डियासँग दुश्मनी एकातिर, जापानसँग दुश्मनी अर्कोतिर, के गर्नु खोज्छ उसले हामीलाई। अनि अबले आएर चाहिँ भन्नाले डाक्टर साहब यहाँनिर म अलिकति तपाईँलाई रोकेँ, जस्तो नेपालको विगतदेखि नै असंलग्न परराष्ट्र नीति उदासीनताका आधारमा कसैको पक्ष पनि सैन्य सुरक्षाको हिसाबले कसैको पक्ष पनि नलिने, त्यो असंलग्न परराष्ट्र नीति विरुद्ध प्रधानमन्त्री चीनको सुरक्षा रणनीतिलाई अँगालो खोज्नुभयो। जस्तो एमसीसी अन्तर्गत हामीले इन्डो पेसिफिक रणनीति पनि हामी कसैको अङ्ग हुँदैन भनेर विवाद भइरहेको बेला अनि कुनै किताबमा लाग्नु भनेको असंलग्न परराष्ट्र नीतिकै विपरीत भयो होइन? तपाईँले कुरा एमसीसी उठाउनु पनि त्यो बेलामा दुईटा कुरो थियो, एमसीसी र इन्डो पेसिफिक। हामीले पनि एमसीसी हामीले लिनै पर्छ, त्यो इकोनोमिक हो, हामीलाई धेरै फाइदा छ। इन्डो पेसिफिकमा जानै हुँदैन। तर अमेरिकाले बरफ पनि देखाएर के गर्यो भने एमसीसीमा पैसा कन्टिन्यू गरिदियो र इन्डो पेसिफिक हामी नगएर उसलाई के पनि भएन, हामी जान्न भने सिधै कुरा। त यहाँ त त्यही अनुसार अब बिआरआईको भएको हेल्प त माग्यो भएँ, तर यो सिक्योरिटीमा पस्नै हुँदैन थियो नि त। ग्लोबल सिक्योर अलायन्समा त उसले हामी यसमा जानै मिल्दैन, हाम्रो परराष्ट्र नीति हाम्रो नन अलायन्स नीतिमा हामी जान मिल्दैन। यो मैले ओलीले प्रश्न भने होइन कि हाम्रो नीतिले गर्दा भन्न सक्नु पर्दैन थियो। अब उसले अफिसियली दिइसक्यो कागजमा, यिनले मौखिक चाहिँ होइन भने छैन यस्तो पनि बोल्नु के वक्तव्य निकाले। नेपालले त्यो गरेर चाहिँ चाइनालाई प्रोटेस्ट नोट पठाएको छ अहिलेसम्म। ती थिए तिनीहरू जो निस्किँदाखेरि उसले के भन्यो त त्यो बेलामा? उसले प्रोटेस्ट गर्यो त। नेपाल आएपछि ऊ भने कतिवटा बोल्ने एउटा कुरा, परराष्ट्रको सचिव हो कि मन्त्री बोल्ने अर्को कुरा, कुन्जाले बोल्ने के कुरा, त्यसो भए उसले त अफिसियली दिइसक्यो होइन। ग्लोबल सेक्युरिटी एजेन्सीको कुरा त संसदमा पनि बुधबार कुरा उठ्यो, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। काङ्ग्रेसका प्रवक्ताले त उता चीनबाट त्यो कुटिङ नोट अगाडि सार्वजनिक भए पछाडि हामी यसमा सहमत हुँदैनौँ, प्रधानमन्त्रीले सहमति गर्ने कुरा एउटा होला तर हामी सहमत हुँदैनौँ भनेर काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शर्मा महतले त मुखै खोल्नुभयो। हो, प्रकाश शर्मा महतजीले मुख त अहिले फोड्नुहुन्छ, तर के खान चाहिँ ओलीसँग अलाइनमेन्ट गरेर गभर्मेन्ट बनाउनुभयो त? आज यो बोल्नुमा आज खुबसँग बोल्नु प्रकाशजीले त। तर आज चाहिँ नि तपाईँ सबभन्दा ठुलो पार्टी भएर यो सेकेन्ड पार्टीसँग गएर तपाईँ चाहिँ उसलाई प्रधानमन्त्री बनाएर तपाईँ कसरी मान्नुभयो त? उसले गर्यो नचाहिने कामहरू गर्दै गयो। उसले नेपालमा आज प्रेसमाथि यति अट्याक गरेर तपाईँहरू के बोल्नुहुन्न? दुर्गा प्रसादले त्यस्तोसँग गर्यो, तपाईँहरू के बोल्नुहुन्न? यति अन्यायपूर्ण कुरा भइरहेको छ, ओलीको डाइरेक्ट कुरा भइरहेको छ, तपाईँ के बोल्नुहुन्न? अहिले आएर त बोल्नुहुन्छ तपाईँ चाहिँ नि तपाईँ के खान जानुभयो? ओलीसँग उसलाई प्रधानमन्त्री किन दिनुभयो त? कुरा त्यहाँ हुन्छ नि। अहिले आज ओलीले किन त्यो त्यस्तै गर्छ भनेर त तपाईँको पार्टी नम्बर 1 बनाएको थियो नि त। तपाईँले प्रधानमन्त्री आफै बन्नुपर्छ। तपाईँले ओलीले दिनुभयो, उसले जथाभावी गरेर र जथाभावी उसले यो एक वर्ष गर्दै गयो। तपाईँहरूले चाहिँ चुक्क पनि बोल्नु भएन, समर्थन दिँदै जानुभयो। उसले के हो के खोज्छ कानुन आएको मैले जे गरेँ कङ्ग्रेस चुक्क बोल्दैन भन्ने पऱ्यो, उसले गर्दै गयो। ऊ आफ्नो कम्युनिस्ट शैलीमा गर्दै गयो, तिमी कङ्ग्रेसहरू त्यो कम्युनिस्ट शैलीमा बग्दै गयो। प्रजातन्त्र नाममा मुखले बोलेको छ तर व्यवहार केही पनि देखिन्न। काङ्ग्रेस व्यवहारमा त कम्प्लिट कम्युनिस्ट भइसक्यो नि, कम्प्लिट कम्युनिस्ट। अहिले त भाइ कम्युनिस्ट भइसक्यो। यो एक जमानामा
कम्युनिस्टलाई भाइ कङ्ग्रेस भन्थे। आजको जमानामा कङ्ग्रेसलाई भाइ कम्युनिस्ट भइसक्यो। अब हामी त नाम तोक्नु पर्यो। कङ्ग्रेस भन्दाखेरि हामी कङ्ग्रेस नभन्नुहोस्, एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भन्ने बेला भयो। अब प्रचण्डसँग मिल्छ माओवादी कङ्ग्रेस, ओलीसँग मिल्छ एमाले कङ्ग्रेस, हामी त्यो भन्ने अवस्था आइसक्यो। हामी त्यसले प्रकाश शर्माको बोली कुरो अर्थै छैन। हामी बोल्दैछौँ कि नचाहिने काम भयो। अब यसले गर्दा जिएसआईले गर्दाखेरि कि ग्लोबल सिक्योर इनिसिएटिभ के भयो भनेदेखि संसारमै हामी दुश्मन बन्यौँ। अब यो वेस्टर्न पावर सबै अमेरिकाले हिजो के ट्रम्पले के बोल्यो थाहा छ? हिजो ट्विट के गरेर थाहा छ? जब चाहिँ यो पुटिन जी र नर्थ कोरियाको लिडर एकसाथ उभिए नि, उसले ट्विट के गरेर थाहा छ? सुन्नु भएको छ? ठ्याक्कै भनिदिनुहोस् अहिले। ओहो, के भन्यो भनेदेखि तिमीलाई बधाई छ जी, बधाई छ, खुसी लाग्यो, तिमी चाहिँ दुईजनासँग उभिएर गऱ्यौ, तिमीहरूले चाहिँ नि अमेरिकाको अगेन्स्टमा जे गरेका छौ बधाई छ तिमीलाई भनिदियो। हो, ठ्याक्कै भनिदियो। अमेरिकाको अगेन्स्टमा भनिदियो। त्यसमा त जुन अमेरिकाले बोल्यो त्यसमा हाम्रो ओलीजी सामेल हुन जानुभएको छ। अब हामीलाई पनि भनेको हो त्यो, होइन? नेचुरली जो त्यहाँ जान्छ दुश्मन भने हो नि त। जो त्यहाँ जान्छ तिमी हाम्रो दुश्मन। ट्रम्पको त के छ भनेदेखि कि फ्रेन्ड कि एनिमी, बिचमा कोही छैन, लटनलुटु छैन, प्रश्न छ। अरे अमेरिकन अरू प्रेसिडेन्टहरूको जाने ओबामा बाइडेनको चाहिँ मित्र पनि हो पनि मिलाइराखौँ, चोचे मोचो गरौँ भने छ नि। ट्रम्पको क्लियर छ कि तिमी फ्रेन्ड कि एनिमी, यसमा बिचमा केही पनि छैन भनेदेखि। अब ट्रम्पले के गर्यो भनेदेखि जीलाई त्यस्तो बोल्नु हुँदैन थियो। ट्रम्पले तिमीलाई बधाई छ, हाम्रो विरुद्धमा चाहिँ तिमीले अगाडि बढायो हुनाले, हेर्नुहोस् त त्यो बोल्ने कुरा हो। ट्रम्पले आज त्यत्रो राष्ट्रपतिले यसले बोल्दैनन् भन्छ बधाई दिन्छ, तिमीहरूले यत्रो ठुलो प्रदर्शन गर्यो, बधाई छ भने एउटा कुरा। तर त्यो बधाई दिनु साथमा तिमीलाई बधाई छ कि तिमी हाम्रो अगेन्स्टमा चाहिँ तिमीहरूले चाहिँ गठबन्धन गर्यो। अब नेपाल त्यहाँ छ, उसले के नोट गएको छैन कि नेपाल पनि त्यहाँ छ भनेर 22वटा मुलुक पनि नेपाल पनि पर्यो भनेपछि यो ओलीको चीन भ्रमण न राजनीति न आर्थिक न कूटनीतिक हरेक हिसाबले असफल भयो। संसारभरिको हिसाबले हामी खत्तम, किनभने उसले झन्झन हामीलाई चिनको पोल्टामै हालिदियो। यसको मतलब चीनसँग मिल्नु खराब होइन। चीन यति शक्तिशाली मुलुक छ, तर मिल्न त कुनै पोइन्ट हुनु पर्यो नि। हामीले उसको एड दिन सक्छौँ, तर बिहारमा लोन लिएर हामी खत्तम त हुन सक्दैनौँ। श्रीलङ्का खत्तम भयो जस्तो गरेर हामी पनि खत्तम त हुँदैन। हेर्नुहोस्, त्यसले हामी अब अहिले के दिएको संसारले के भन्यो भने नेपाल चाहिँ नि त्यस्तो नन अलाइन मुलुक भएर पनि अब कम्प्लिट चाइनाको गठबन्धनमा गयो। अब चाइना पुटिन नर्थ कोरियाको चाहिँ गठबन्धनमा नेपाल पनि पुग्यो भन्ने संसारले त्यो मेसेज गयो। तर परराष्ट्र सचिव अमृत बहादुर राईले चाहिँ हामी ग्लोबल सेक्युरिटी इनिसिएटिभ होइन कि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा चाहिँ समर्थन गरेको भन्ने कुरा गर्नु हो। चाइनिजहरू बेकुफ छन्। उनीहरूले त्यो वक्तव्य दिँदाखेरि उनीहरूले त्यो लिखितम दिँदाखेरि निचोड दिँदाखेरि चाहिँ नि उनी बेकुफ छन्। मान्छे प्रधानमन्त्री जवाब दिनु पर्यो संसदमा डाक्टर साहब, होइन? जवाबमा त होइन, यो कुरा जो निस्किया छ यसको आधारमा त प्रधानमन्त्री नम्बर 1 तिमी किन गयौ, नम्बर 1 हाम्रो परराष्ट्र नीति विपरीत, नम्बर 2 चाइना किन गयो, नम्बर 1 यो फोरममा, नम्बर 2 तिमी यो फङ्सनमा झन् किन गयौ, हाम्रो सारा संसारभरिको हाम्रो दुश्मन बनाउनु किन गयौ। थर्ड कुरा झन् जिएसआईमै तिमी हालिदिएको हो त तिमी तत्काल राजीनामा दिनुपर्छ, तत्काल राजीनामा दिनुपर्छ। किनभने मैले त भयो नि चीनको भिजिट सिद्धायो भन्नुभयो, नेपाल सिद्धाएर आयो भने अर्थ मैले त्यो थियो। सिद्धायो नि नेपाललाई त खत्तम पार्ने। निति लिपुलेको विषय चाहिँ कसरी उठाउनु पर्थ्यो तपाईँले देख्दाखेरि? हुन्छ अब त्यसमा चाहिँ बरु अब यो व्यापारका कुरा आर्थिक कुराहरू हामीलाई नि व्यापार गर्न दिऊ, आयात निर्यात व्यापारमा सहज प्रदान गर, यस्ता कुराहरू उठ्नु पर्थ्यो होला होइन? उसले त्यहाँ भन्नुपर्छ के भने हाम्रो भूमि हो, तपाईँ यसमा अब बसेर आफूलाई युज गर्नुभएछ, हामीलाई आपत्ति चाहिँ छैन, हामीलाई सोधाबे हुन्थ्यो एकचोटि। तर अब हामी सब मिलेर त्यहाँ जाउँ न त होइन, माने सरल हिसाब त्यो भने हुन्थ्यो। अलिक कडाइसँग अब हो ओलीजी त कस्तो राष्ट्रवाद देखाएको जीसँग उसले भन्यो भनेदेखि त्यो हो भने त उसले भन्नुपर्छ के भने हाम्रो भूमि, अब तपाईँ यसमा के गर्दै हुनुहुन्छ, इन्डियासँग हामी कुरा गर्छौँ ठिक तपाईँले भन्नुभयो, तर तपाईँ नै के गर्नुहुन्छ त? तपाईँ हाम्रो यत्रो मित्र, तपाईँ नै हाम्रो यो भनाइमा तपाईँ के गर्नुहुन्छ? नबोल्नु, बोलेपछि यस्तो तरिकाले अगाडि सार्नु पर्थ्यो कुरा। कि बोल्नै हुन्न, बोलेपछि सार्नै पर्थ्यो। आफ्नो भूमि, मेरो भूमि चाहिँ तिमीले त्यहाँ युज गरेछौ भनेर त्यो चुप लाएर बस्ने? उसले इन्डियासँग कुरा गरेर भन्थ्यो त्यो बेलामा, त्यो पोइन्टमा। ओलीको त पोइन्ट गल्ती छ, पहिले जानेर हुने पोइन्टमा गल्ती।
यो उस चीनको अहिले यो कोरिया र उसको चाहिँ यो जापान र चीनको परेडमा जाने नहुन्थ्यो त्यो पोइन्टमा गल्ती र अहिले जीसँग वार्तामा उसले जब त्यति भन्यो हाम्रो लिपु लेखमा तिमीले यो गर्यो भनेदेखि उसले जब इन्डियासँग कुरा गर्यो भने त्यो पोइन्टमा गल्ती उसले भनेपछि तब तपाईँले के गर्नुहुन्छ इन्डियासँग हामी गर्छौँ तपाईँहरू के गर्छ भारतका प्रधानमन्त्री सहभागी भएनन् त्यो सैन्य परेड कहाँ हुन्थ्यो त्योभन्दा अगाडि मात्रै उनी जापान पुगेका थिए भारतको प्रधानमन्त्री के भने ओली जस्तो होइन खालि सम्मान खाँदै हिँड्या हुन् उनीहरू त विदेश भ्रमण मोह छैन ओलीजीको त कहिले उज्बेकिस्तान कहिले जति हुटिङ गरौँ जति जे गरौँ पुग्छ उसलाई के होला भनेदेखि अब यो चाइनामा त हुटिङ गर्छ घट्नै सक्दैन इम्पोसिबल छ त्यहाँ जाउँ बा त्यहाँ त मेरो एकदम शानको त्यहाँदेखि स्वागत हुन्छ यहाँ त्यहाँ भनेको स्वागत त स्वागत नेपाललाई चाहिँ डुबाएर आयो किनभने अब संसारले हेर्दाखेरि हामी कम्प्लिट चाइनिज ब्लकमा गयौँ र कम्प्लिट जिएसआईमा हामी पसिसक्यौँ किन चाइनाको त्यो लिखितमा जुन आएको छ संसारले त्यसलाई मान्छ हाम्रो यो मौखिक खतेडाको भनाइ या त्यो विदेश सचिव है कहिले बोल्या परराष्ट्र सचिवले त्यो अर्थै राख्दैन मान्छे हाम्रो जस्तो जापानमा आज पनि हजारौँ विद्यार्थीहरू स्टुडेन्ट भिजामा गएर काम गरिरहेका छन् होइन पढेका पनि छन् त्यो हिसाबले जापानलाई चाहिँ एक ढङ्गले चिनाउने काम गर्यौँ हामीले त्यो मात्रै हो जापानलाई त हामी खत्तम पार्यौँ जापानलाई त जापान फेरि यस्तै जेन्टल मुलुक छ त्यो जेन्टल उसले हामी साथीभाइ नमाइकन पनि हामीले दिइराखेको थियो मलाई थाहा छ म पढ्दाखेरिदेखि नै जापानी एउटा एड वर्कर छ बिचरा यहीँ हाम्रो पाटनढोकामा हाम्रो यो शम्भुप्रसाद गेवालीमा भिनाजुको घरमै बसेर गर्थ्यो त्यो सिमाडा भन्ने भरतपुरमा गएर त्यो बागवानी फार्मको गर्ने कति जापान त नभनिकन बोलिकन हामी काम गरिरहेको थियौँ त्यो जमानादेखि जापानले हामीले हेल्प गरेको कति सिम्पल फेरि एडका एड मात्रै गरेको थिए आज त्यो जापानले चिराउने एक स्ट्रोकमा चिराइदियो यो कुरा त कङ्ग्रेसले बुझ्नु पर्छ नि ओलीले जथाभावी गर्छ भने उसलाई पहिले भनेपछि तपाईँ त्यहाँ जानु हुँदैन गए पनि तपाईँ परेडमा जानु हुँदैन र जिएसआईमा कुनै हात पस्नु हुँदैन पहिले जाँदाखेरि परराष्ट्र प्रधानमन्त्रीलाई देउवाले आज गठबन्धनको हिसाबले दिन पर्दैन उसलाई चाहिँ लिखित दिनु पर्छ तिमी यो नगर यो भन्न पर्दैन आफू त मेन पार्टी हो नि गर्यो त आँसु जस्तो अब गइसकेपछि अब उहाँले गल्ती गर्नुभयो उहाँले चाहिँ अब हामीले जवाफ दिनु पर्यो तिमीले किन उसलाई चाहिँ त्यो दिएनौ तिमी निर्देशन किन दिएनौ जानु अगाडि किन निर्देशन दिएनौ लिखितमा किन गरेनौ पहिले कुरा तिमी जानु हुँदैन पहिले त उसलाई रोक्नु पर्छ तर उसले थाहा थियो ओलीको मोह विदेश भ्रमणको मोह उसले बुझेका छन् एकदम दफा लिएर गएर स्पेसल प्लेनमा गएपछि उसलाई त्यो चाहिँ मोज मजा ओली छोड्न सक्दैन त्यो थाहा छ सो उनी जान दियो होला तर गएपछि तिमी पहिले त भन्नु पर्छ तपाईँ जानु हुँदैन ओके ऊ जान्छ भने परेडमा त तपाईँ जानै हुँदैन नम्बर 2 जिएसआईमा त कुनै हात जानु हुँदैन जस्तो यहाँ कति होला मचा थियो जब हाम्रो इन्डो पेसिफिक हुँदाखेरि सारा कम्युनिस्टहरूले कति होला मचाए एमसिसी दिनै हुँदैन अनि हामीले भन्यौँ एमसिसी दिनै पर्छ इन्डो पेसिफिक जानै हुँदैन अब यहाँ त उसले ग्लोबल डेभलपमेन्ट कुरा छोड्नु ग्लोबल उसमै सिक्युरिटीमै पसिसक्यो भए कस्तो अन्यायपूर्ण कुरा गर्यो अब यो कसले पत्याउँ हामी कसले पत्याउँ मौखिकमा दुईजनाको पत्याउँ कि चाहिँ उसले उसको चाइनाको मेन चाहिँ नि ऊ लिखितमै जो आइसकेको छ त्यसलाई म पत्याउँ भन्नुहोस् मलाई भने अब हिम्मत छ भनेदेखि ओलीले ती दिनु पर्थ्यो प्रधानमन्त्री त्यो दिएनन् यहाँ आएपछि लिखित रूपमा चाहिँ प्रोटेस्ट नोट पढाउनुपर्छ चाइना डाइरेक्ट एड्रेस गरिकन तपाईँले कसरी यो भन्नु हामी त्यसमा सहभागी नै छैनौँ त्यो भन्न पर्छ नि पर्छ सहभागी नै नभएको भए त चीनले किन यो कुरा आउनु थियो होला हामीले त्यो सहभागीमा हामी जनाएकै छैनौँ हाम्रो जिएसआईमा सहभागिता जनाएकै छैन भने त्यो भन्ने हिम्मत छ त्यहाँ त उनीहरू त रेकर्डिङ पनि हुन्छ म्हणजे ओलीले त्यो समर्थन जनाएको भएर नै त्यो आयो होला हैन डाक्टर साहब त्यही त होला त्यहाँ सबै अडियो रेकर्डिङ हुन्छ जल्दी जे बोलेको छ रेकर्डिङ हुन्छ ओली फर्स्टै अब त्यसो भए हेर्दाखेरि अब हेर्नुहोस् फेरि त्यहाँ के हुन्छ भने सबै वक्तव्य सबैको राय आएपछि उनीहरू फाइनमा चाहिँ नि निचोरमा चाहिँ नि योमा सबैको सबै सर्वसम्मतिबाट पास भएको छ भने त्यो आखिर पास हुन्छ नि कुनै पनि मिटिङको अब त्यहाँ 22-23वटा जति मुलुक थिए त्यो उसो भने ग्लोबलमा पनि जति थिए त्यहाँ त सही त गरेका छन् अब मलाई चाहिँ मोदीले त्यहाँ सही गरेको छैन होला मोदी जस्तो किन गर्थ्यो गर्दैन अरू जति गएको थिए त्यो फोरममा जति गएको थिए सबै त सही त गरेको छैन होला तर ओलीजीले बोलेको छ त्यहाँ केही न केही समर्थन जनाएको छ अडियो उनीहरूसँग छ नभइकन चीन इन्डिया जस्ताले चाहिँ प्राय गरेर चीन खास गरिकन उनले बोलेपछि बिज्नेपछि केही न केही त्यहाँपछि चाहिँ
उसले प्रमाणसहित बोलेको छ। चाइनाले त्यसै बोल्दैन। हो। चाइनाको ज्यादै कडा छ, उनीहरूको ज्यादै कडा छ। अब भारत भ्रमण आसन्न भारत भ्रमण प्रधानमन्त्रीको भदौ 31 र असोज 1 गते हुँदैछ। अब उहाँले साङ्घाई सहयोग सङ्गठन एससिओको यो भन्नाले चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गरेको रात्रि भोजमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु हात मिलाउनु भएको तस्बिर बाहिरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीसँग भेट भयो, खुसी लाग्यो। डिप रुटेड सम्बन्ध, गहिरो सम्बन्ध छ हाम्रो विगतदेखि नै भन्ने कुरा गर्नु, अरू कुरा भएको कुरा सार्वजनिक भएन। अब उहाँले आसन्न भ्रमण लिपुलेखको विषयमा जसरी चिनिया राष्ट्रपतिसँग कडा शब्दमा आपत्ति जनाउनु भएको भन्ने कुरा आयो, भारतसँग चाहिँ कस्तो संवाद होला, कसरी हेर्नुहुन्छ? पहिले त त्यो मोदीको त्यो ट्विट हेर्नुहोस् है त। नेपालसँग हाम्रो ज्यादै गाढा सम्बन्ध छ र त्यो नेपालको प्रधानमन्त्री भेटेर खुसी लाग्यो भने उसले तिनै जनाइसकेको कुरा के भनेदेखि ओलीजी तिमीले जति बिगार्न खोजे पनि हाम्रो नेपालसँग सम्बन्ध यति गाढा छ कि तिमीले जेसुकै गर्यो हामी सम्बन्ध बिग्रिँदैन भने त्यो देखाइसक्यो। त प्रधानमन्त्री मिलेर खुसी लाग्यो भनिदियो। अब त्यहाँ गएर अब हेरौँ ओलीलाई त्यहाँ कङ्ग्रेसले के चाहिँ निर्देशन दिएर पठाउँछ त्यो हामीले हेर्नु पर्यो। आखिर हाम्रो आरजू राणाले त के गर्न सकेको छैनन्। उनले त 3-4 चोटि त्यहाँ पुगिसके भारत, खालि ओली कुरा निम्ता लिन मात्रै पुगेकी थिएछन्। उनले त लिपुलेको कुरा उठाएका छैनन्, चुच्चेन उठाएर हालेको छैन। अब त्यहाँ गएर ओलीजीले लिपुलेको कुरा त उठाउनै पर्छ। चुच्चे नक्साको बारेमा कति अगाडि बढ्छ हामी त्यो पनि हेरौँ न त। हाल त खुब राष्ट्रवाद भनेर हाल त हाले जीसँग चुइक्क पर आएका छन्। जीसँग मोदीसँग अब कसरी आउने मलाई थाहा छैन। अब यहाँ आएपछि हामीले मोदीसँग आँखा जुदाएर कुरा गऱ्यौँ भन्ने होलान्, तर एक्चुअली भित्र के कुरा हुन्छ हामी पनि हेरौँ। अब हो तुरुन्तै इन्डियाले चाहिँ नि अब हामी चाइनासँग यो लिपुलेखमा हामी यो सम्झौता जुन थियो हामी रद्द गऱ्यौँ, नम्बर 1। नम्बर 2 लिपुलेख नेपालकै हो, नेपालकै हो। हामी यसमा नेपालसँग अग्रिमेन्ट गराएर मात्रै हामी यो गर्छौँ, नम्बर 2। नम्बर 3 मा चाहिँ चुच्चे नक्सा बिल्कुल भारतले एक्सेप्ट गर्छ त्यो भन्यो भने ओली हिरोमा पनि महाहिरो हुन्छन्। तर त्यो सबै नभएर चाहिँ नि अस्ति अहिले भनिन्छ लिपुलेख त हाम्रै हो, नेपालले प्रमाण पेश गरेन। त्यो सत्य कुरा नेपालले बार गएर प्रेसर दिएकै थिएन। चुच्चे नक्सा भने त उसले वास्तै गरेको छैन, को सिद्ध्यायो। इनफेक्ट हामीले पनि चुच्चे नक्सा ठाउँमा झिकि पनि सक्यौँ। हामीले पनि सुन्छु नेपाल गभर्मेन्ट ठाउँबाट चुच्चे नक्सा झिकि पनि सक्यो सुन्छु म। अब काम आएन नि भने मतलब अब ओभरअल चाहिँ के हुन्छ ओलीले कहिलेसम्म गर्छन् हामी हेरौँ। तर म कङ्ग्रेस पार्टी लिएर भन्छु कमसेकम केही त बताऊ ओलीलाई यसरी कुरा गर, यो कुरा गर, त्यो केही त देऊ बुद्धि बाबा कि जथाभावी नबोल, जथाभावी नगर। तिम्रो अति बढ्ता बोल्ने चाहिँ नियम ऊ छ, बढ्ता नबोल। बरु साँच्ची भन्नु भने त देउवाको जति बोली नबुझे पनि बोली त उसको कमै छ है बा। हुन त बोल्न नसकेर पनि बोली कम होला, तर ओलीको त जेमा पनि बोली छ। ओलीको बोली र गोलीमा के फरक छैन। ओलीको बोली गोली सोली सब एउटै कुरा हो कि ओलीको चाहिँ जुन बेला जे पनि बोलिदियो। फेरि गल्ती गरे पनि म गल्ती गरेँ भनेर कहिले नभने स्वीकार नगर्नु। ओलीजीले कहाँ गल्ती गर्छन्, के कुरा गरे? उहाँ त जङ्गबहादुर चन्द्रशमशेर पृथ्वीनारायण शाहको अवतार पो त, के कुरा गरे? अब हुँदा रामको अवतार हुनु बेला छैन कुन बेला? हजुर। अब अहिले यो फेरि अस्ति मङ्गलबार मात्रै सर्वोच्चले अब पूर्ण सुनवाईमा पठाउने केपी ओली नेतृत्वको सरकार विरुद्ध जुन रिट परेको थियो सर्वोच्च अधिवक्ता वीरेन्द्र केसीले हाल्नुभएको, त्यसमा चाहिँ संयुक्त इजलासले सर्वोच्च अदालतले पूर्ण सुनवाई फुल बेन्चमा पठाउने निर्णय गरेको छ, त्यो आदेश गरेको अवस्था छ। अब के होला? अब यहाँ अब विभिन्न मिडियाहरूमा आइरहेको छ नागरिक मुक्ति पार्टी अहिले प्रतिपक्षी बेन्चमा बसिसकेको पनि 1 महिना भइसकेको छ। वैधानिक रूपमा यो सरकारले वैधानिकता गुमाइसकेको भन्ने कुराहरू आइराख्दाखेरि अब यो कसरी अगाडि बढ्ला डाक्टर साहब? हेर्नुहोस् ओलीको कति बेकुफी, त्यत्रो बहुमत छ उसलाई थाहा छ। यी दुईवटा पार्टी छोड्दैमा बहुमत गुम्दैन। त्यति जान्दै कति घमण्ड कि चाहिँ यिनी छोड्दैमा मैले गर्नुपर्छ र अझै उसले एउटा पत्रकारले भनेको सुन्नु भएन कि मैले कसले अविश्वास गरेछ र भनेका। त्यस्तो दम्ब हुन्छ कहीँ बाबा? डेमोक्रेसीमा केही नैतिकता हुन्छ, केही प्रिन्सिपल हुन्छ। संविधानमा प्रश्न लेखेको छ कि यसरी छोडेपछि लिनुपर्छ। तर ओली त संविधानमाथि माथि हुन्, उनी त नेपाल राष्ट्रभन्दा माथि, संविधानमा माथि। हामी सबैभन्दा हामी त उनी त रैती काङ्ग्रेसले लछारिएर होइन हिँडिरहेको छैन, कहीँ माग्नै पर्थ्यो, लिनै पर्थ्यो। अब कस्तो बेकुफी गर्यो? अब भोलि सुप्रिम कोर्टले तुरुन्तै चाहिँ निन्नुहोस् भनेदेखि ओलीलाई कत्रो बेइज्जत हुन्छ भन्नुहोस् न। जुन कुरा
नैतिकताको आधारमा डेमोक्रेसीको प्रिन्सिपलमा सोझे ल भोलि म विश्वासको मत 3 दिनमा लिन्छु भन्दै आएपछि त कुरा सिद्धियो। अब सुप्रिम कोर्टले तपाईँले किन नलिएको लिन पर्थ्यो तत्काल लिनु भनिदियो भने त ठुलो चाहिँ ओलीले नसिहत होइन। त्यस्तो भन्ने अवस्था आयो भने त ओलीले राजीनामा दिनु पर्दैन। सुप्रिम कोर्टले उनलाई सेन्सर, यसलाई हामी सेन्सर भन्छौँ, दोषी ठहराउनु होइन, सेन्सर गरे भन्छ। सुप्रिम कोर्टले तपाईँले किन लिन भएन, लिन पर्थ्यो, नियमले लिन पर्थ्यो, तपाईँ लिन भएन, तपाईँले त्यो नियम कानुन तोड्नु भएको छ, तत्काल बोलाउनुहोस् भन्न सक्छ। अथवा यति गरे हुनाले अब यो सरकार अवैधानिक भइसक्यो, निरापन गर्छु भन्ने कत्रो बेइज्जत। अझै पदमुक्त हुने अवस्था आयो भने त साह्रै नराम्रो हुन्छ होइन? होइन, पहिलो र दोस्रो ठुलो दलले सरकार बनाएको अवस्थामा पनि कत्रो बेइज्जत भन्छ। त्यो बेइज्जतको अवस्थामा पुग्नु हुन्छ ओलीले। के बुद्धि हो? उतापट्टि चाहिँ विद्या भण्डारीले चाहिँ ओहो राष्ट्रपति 2 चोटि भएको मान्छेलाई हामी कहाँ आएर चाहिँ आउन खोजेर अनि हाम्रो चाहिँ यो नचाहिने काम गर्यो भनेर हामीले उनीलाई सेन्सर गरेर चाहिँ नि उनीमाथि हामीले चाहिँ कुनै के गर्न पर्यो भनेदेखि चाहिँ एक्सन लिनु पर्यो भनेदेखि कत्रो बेइज्जत हुन्छ उनको भन्ने। यता सुप्रिम कोर्टले उनीलाई दनक दियो भनेदेखि चाहिँ खत्तम भएन। के कुरा गरे? ओलीको त यो द्वैत चरित्र गजब हो। तर म देख्छु घमण्डले चुर भएको मान्छेको कुनै चकनाचुर हुनेवाला छ यो घमण्ड। अहङ्कार र घमण्डले आफैलाई सघाउँछ भने जति त्यो दिन नआउला भन्न सकिन्न ओलीको। अङ्ग्रेजीमा भनिन्छ प्राइड गोएथ बिफोर अ फल भने मतलब घमण्ड चाहिँ नि तपाईँ खाल्डोमा पस्नु अगाडि तपाईँको घमण्ड आउँछ अरे। घमण्डले तपाईँलाई लग्दै तपाईँलाई खाल्डोमा पार्छ अरे। ओलीजीको घमण्डले कतै सुप्रिम कोर्टले उसलाई चाहिँ नि सेन्सरै गर्यो भनेदेखि त ओलीको त इज्जत कहाँ गयो भन्नुहोस् मलाई। अनि नाक काट्नुपर्छ। ओलीले मात्रै होइन, कङ्ग्रेसले पनि नाक काट्नुपर्छ। किनभने कङ्ग्रेस एज अ मेन पार्टी किन ओलीलाई भन्ने कि तपाईँ समर्थन दिनुहोस्? किन थाहा छ नि उनीलाई मेजोरिटी छ। किन कङ्ग्रेसमा दबाब दिएन? किन दिएन भन्नुहोस् मलाई? दबाब दिएन। अब अहिले चाहिँ हामी प्रकाश मान्छे चाहिँ म त्यो कुरा गर्दै हुनुहुन्छ कि ए उसले दिनु। जब ओलीले लिन पर्थ्यो बहुमतको चाहिँ किन नलिएको? त्यो कङ्ग्रेस भन्नुपर्छ पर्दैन? कङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो नि त। उसले त संसद भङ्ग त गरेका छैन नि। ऊ डेमोक्रेटिक पार्टी हो। उसले त 2 चोटि संसद विघटन गरेका छन्। उसलाई त डेमोक्रेटिक भन्न पनि मिल्दैन। सो उनले डेमोक्रेटिक मान्दैनन्। उसले संसदले व्यवस्था गरे। आखि संवैधानिक अङ्गलाई पनि व्यवस्था गरेर अध्यादेशमा पास गरेका हुन्। सो ओलीजी डेमोक्रेटिक होइनन्, कम्युनिस्ट शैलीमा अगाडि बढेका छन्। तर कङ्ग्रेस त छ नि त्यहाँ। हामीले भन्दा त कङ्ग्रेसले ओलीलाई चेक गरेर राख्छ। कहाँ चेक गर्नु? आफू नै बग्यो त्यो हावामा त। अहिले आएर चाहिँ नि आँसु चुहाएर हुन्छ कि कङ्ग्रेस एकदम ओलीलाई नसिहत आयो भने कङ्ग्रेस पनि नाक काट्यो हुन्छ। हजुर। अब अन्तिम एउटा मात्रै विषय जस्तो अब रूपन्देही क्षेत्रमा 3 को उम्मेदवारीको विषयमा अहिले चर्चा भइरहेको छ। अब झन्डै 35-40 दिन मात्रै बाँकी छ, धेरै समय छैन। अब डाक्टर साहब जस्तो राष्ट्रसभाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ जस्तो 9 जना आकाङ्क्षीहरू हुनुहुन्थ्यो र प्राइमेरी इलेक्सन मार्फत पार्टीले डाक्टर लेख्चुङ थापालाई उम्मेदवार बनाउने निर्णय गर्यो। अब तपाईँ पनि चिकित्सा क्षेत्रमा एक ढङ्गले वरिष्ठ व्यक्तित्व, आदरणीय व्यक्तित्व, उहाँ पनि अब वरिष्ठ न्युरोलोजिस्ट डाक्टर हुनुहुन्छ। त्यो हिसाबले उहाँको उम्मेदवारले कसरी हेर्नु भएको छ? अहिले त बहुविवाह केसले पनि अलिकति उहाँ विवादित बन्नुभयो। भले मैले सम्बन्ध विस्तृत गरेको कुराले पनि न मेरो परिवार समस्याग्रस्त छ न गैर कानुन छ भनेर प्रष्टीकरण पनि दिइसक्नु भएको छ। डाक्टर लेख्चुङ थापाले रूपन्देही क्षेत्र 3 मा बाजी मार्ने सम्भावना कति देख्नु भएको तपाईँ? एज अ डक्टर अगर उहाँ तपाईँ मैले चिनेको छैन उहाँलाई। एज अ डक्टर उहाँ न्युरोसर्जन हो भने नेपाललाई आज न्युरोसर्जनको बढी जरुरत छ। सर्जनको जरुरी छ। नेपालको मस्तिष्क नै नेपाललाई डक्टर नै बढी चाहिएको छ, न कि पोलिटिसियन। र उहाँले आज त्यो अवस्थामा पोलिटिक्समा जानुभयो भने त डाक्टर छुट्छ। त्यो जस्तो उपेन्द्र देवकोटा पनि आखिर ठुलो डक्टर चाहिँ आखिर पोलिटिक्समा क्या मन्त्री पनि बने। त्यहाँबाट त जे भए पनि उनको चाहिँ डक्टरीमा गए चाहिँ नि कम भयो नि त। त्यस्तै गरेर हाम्रो रामवरण यादव पनि आखिरमा चाहिँ डक्टर। नेपाललाई डक्टर चाहिएको छ, न कि पोलिटिसियन। ओके। र त्यो अर्थमा चाहिँ नि आज न्युरोसर्जन गएर आज इलेक्सन लड्नु कति उचित छ भन्ने। तर उनको आफ्नो आकाङ्क्षा, उनको चाहिँ आफ्नो उद्देश्य, आफ्नो चाहिँ एम्बिसन त्यो छ भनेदेखि चाहिँ मैले के भन्नु छैन। भने उनको चाहिँ नि इच्छा अनुसार विरोध जाने होइन। त्यो नेपालको आवश्यकता, नेपालको कमी हेर्दाखेरि उनले जानु सायद उचित चाहिँ थिएन, नम्बर 1। तर नेक्स्ट क्वेसन आउँछ अब उनको बहुविवाह यहाँ त्यहाँ भन्ने कुरा। त्यो तपाईँ नजाउँ, त्यो पर्सनल कुरा हो। त्यो त नि अब कुनै दिन मुद्दा सुद्धा पऱ्यो भने के होला, कुनै आचरण कुरा उठाउने त्यो होला। त्यो म उनलाई चिन्दा पनि चिन्दैन, त्यो जान्दा पनि जान्दिनँ। तर त्यो हो।
त्यस्तो भावदेखि उनी जवाब चाहिँ दिनुपर्छ, जवाब दिए हुन्छ। किनभने आजको दिनमा चाहिँ नि आफ्नो माने आचरण ठिक चाहिँ हुनुपर्छ मान्छेको, नम्बर 2। तर यिनलाई पन्छाउने हो भनेदेखि राजसभाको मात्रै त्यहाँ के उनको होला, उनको चाहिँ नि कस्तो उपस्थिति होला भन्दाखेरि रवि लामिछानेलाई दुःख पाएको बाहिर निस्केको छ नि, त्यसलाई अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले रविमाथि भएको यो दुर्व्यवहार भइरहेको छ जेलमा, उनलाई जेल पठाएको कुरा होइन कि जेलभित्र जुन दुःख दिएको छ, यातना दिएको छ, त्यसलाई उनीहरूले माथिल्लो तहमा त्यसलाई चाहिँ उठाइराखेर त्यो इलेक्सन क्याम्पेनमा त्यसरी लिएर गयो भनेदेखि राजसभाको जित्ने ठुलो चान्स छ। किनभने सिम्पथी भोट उनले पाउँछन्, किनभने यो सरकार चाहिँ गद्दार रहेछ, यो सरकार अन्यायपूर्ण काम गर्दो रहेछ, यो सरकार कम्युनिस्ट शैलीमा हिँडेको छ, यो सरकार चाहिँ खेदो खन्दो रहेछ, यो सरकार खालि चाहिँ प्रतिकार उ गर्दो रहेछ, प्रतिशोध गर्दो रहेछ भनेर त्यो चाहिँ जनतामा पार्न सकिने भनेदेखि उनको उम्मेदवार जितको नि हुनसक्छ। तर अब आज डक्टर उनको आफ्नो त्यो लोकल मान्छे त यो मात्रै भएन, होइन ओभरअलमा त यो एकदम काम लाग्छ, अरू कुनै पनि मान्छे भए त्यो काम लाग्थ्यो। त यो डक्टर लोकलमा कस्तो उपस्थित छ, लोकल उसलाई के भन्छ होइन, उहाँले समाजसेवा गरेको, गरिबी कोषबाट अब निःशुल्क उपचार गरेको कुराहरू आइरह्यो, अमेरिका हार्वर्ड विश्वविद्यालयमा पढेको कुराहरू, त्यो सबै ठिक छ। अब सबैजना हार्वर्डमा पढायो भने चाहिँ यहाँ त्यो धक्लार कहाँ नेपालमा के गरेको, म नेपालमा गरेको कुरा हुन्छ कि नेपालमा चाहिँ नि तिमीले बसेर हाम्रो भुकमरी र हडताल र माओवादीको युद्ध खाएका छौ, हडताल र टियर ग्यास खाएका छौ, खाएको छैन? त्यो अनुभव गर्नुभएको छ? त्यो अनुभव नेपालीको दुःख सुखमा तिमीले चाहिँ साथ दिएको छौ त? कतिको भिजिया छौ? अब फर्क हार्वर्डमा पढेर आयो रे, यहाँ आयो रे, न्युरोसर्जन बन्यो रे, अनि कुनै कोषबाट पैसा अलिअलि दियो रे, त्यो कुनै समाज, त्यो त कुनै अर्थै छैन। समाज सेवा त मान्छे दिलो ज्यान लागेर जिन्दगीभर खट्छन्, त्यो होइन। अब आज न्युरोसर्जन पैसा प्रशस्त कमाउँछौ, त्यहाँबाट कुनै चाहिँ उसबाट चाहिँ नि पैसा तिमीले त्यो दियो रे समाज, त्यो काम लाग्दैन त्यो। अब त्यहाँ लोकल मान्छेले त्यसलाई कसरी त्यो यी सबै कुरोमा बिहेबारीको कुरामा पैसाको कुरामा तिनले कसरी हेर्छ भिन्नै कुरा हो। तर नेसनल स्केलमा चाहिँ म भन्छु डक्टर हामीलाई चाहिएको छ, न कि पोलिटिसियन। न्युरोसर्जन बढ्ता चाहिएको छ, न कि पोलिटिसियन। भन्नाले स्वास्थ्य क्षेत्रमै उहाँले योगदान पुर्याउन सक्नुहुन्छ, न कि राजनीति। जसरी गोविन्द केसीले त्यो बेलामा क्लासमा उनलाई पढाएर पिएचडी निकालेर सर्जरी गर्ने टाइममा सधैँ सुतेर जाने, कहिले 10 दिन कहिले 20 दिन बसे नि, त्यो अधिकार उनलाई कसले दियो? त्यो त डक्टर पो चाहिएको छ नेपाललाई। अब पछि झोला बोकेर ठाउँ ठाउँमा चाहिँ नि औषधि उपचार गर्दै हिँडा जुन देखाए यिनले, त्यो त कुनै टुकै छैन नि। आफ्नो ठाउँमा बसेर जो आफ्नो गर्नुपर्ने सेवा आज त्यो उसमा कति पिएचडी निकाल्नु पर्थ्यो, कति आविष्कार सर्जरी गर्नु पर्थ्यो, कति पेपर निस्किनु पर्थ्यो उनको डिपार्टमेन्टबाट, कति इन्टरनेसनल म्यागजिनमा पेपर निस्किनु पर्थ्यो, कति स्टुडेन्टहरूको कति माथि सुतेर बसे, ओपिडी चलाएनन्, अपरेसन थिएटर चलाएनन्, पिएचडी स्टुडेन्टलाई लिएन, खालि सुतेर बसे, 20 कतिबाट चाहिँ नि अनसन बसे। त्यो त वेस्ट भयो नि हाम्रो लागि त, होइन? आगे नतिजा केही न केही है। त्यसैले त्यस्तै गरेर डक्टरको चाहिँ नि म पनि डक्टर गर्छु, म डक्टर गरिरहेको छु, डेली गरिरहेको छु। तर बिकज देशको पनि के अवस्था छ भने म समाजको पनि कुरामा बोलिदिइरहन्छु, म सल्लाह पनि दिन्छु, म खबरदारी पनि गर्छु, चेतावनी पनि परे पनि सडकमा उत्रिन्छु। तर म पोलिटिक्समा लागेको होइन, म कुनै पदमा गएको होइन, म कुनै बसेर एकदम लाइनमा नबसेर म मन्त्री हुनुको लागि, म संसद बन्नुको लागि, म मलाई माओवादीले अफर दिएको थियो पार्लिमेन्टको लागि, मलाई मधेसवादी दलहरूले इलेक्सनको लागि अफर दिएको थिए, एमाले पदको लागि दिएको थियो, सबैले मलाई दिएको थियो नि त। हामी त स्वीकार गरेनौँ, किनभनेदेखि हामी जनताको लागि बोल्ने, जनताको लागि काम गर्ने व्यक्तिहरूले हामी त्यसै गर्नुपर्छ। भन्नाले जनताको सेवाका लागि, राष्ट्रको हितका लागि राजनीतिमै जानुपर्छ भन्ने छैन। अहिले रामवरण यादवले अहिले उनी बिरामी छ बिचरा, रामवरणले पनि त उनले आफ्नो चाहिँ राष्ट्रपति पद सिद्धिएपछि उनले पनि घरमा त्यहाँ सिम्पल क्लिनिकै, फ्री क्लिनिकै पनि एउटा सेवा दिए हुन्थ्यो नि। तर उहाँले पनि दिनुभयो, दिए जस्तो मलाई लाग्दैन, म दिएको सुनेको चाहिँ छैन मैले, अथवा उहाँले प्रचार नगरेर हुनसक्छ, दिएर पनि प्रचार नगरेर हुनसक्छ। मैले किन यो तँलाई भने भनेदेखि म बङ्गालमा पढेँ, बीसी राई भन्ने त्यहाँको सबभन्दा ठुलो नेता, डक्टर पनि इन्डियाको नम्बर 1 फिजिसियन, नम्बर 1। पछि वेस्ट बेङ्गलमा काङ्ग्रेस हुनुहुने धेरै सिनियर, धेरै इज्जत, संसारभरिको इज्जत, इन्डियाको त नम्बर 1, उनी चिफ मिनिस्टर भए वेस्ट बेङ्गलको। म त्यो बेला पढ्दै थिएँ त्यहाँ, इनफ्याक्ट हामीहरूको त्यहाँ कन्भोकेसन उनी आएका पनि थिए। तर उनी रोजिँदै आज चिफ मिनिस्टर है उनी, तर
आफ्नो घरमा बिहान 8 देखि 9 बजीसम्म के अरे फ्री बिरामी सेवा गर्थे कि उ त ठुलो डाक्टर हुन् नि त्यो छोडेनन् 10 बजेपछि अब अफिसमा गएर सरकारी काम गर्थे डेली गर्थे त्यसै बताउँ ज्योति बसु भने त्यहाँ कांग्रेसका कम्युनिस्ट ठुलो नेता बंगालका ठुलो नेता माने 22-23 वर्ष उनी चीफ मिनिस्टर बने बंगालमा उनको के त नियम थाहा छ मलाई मैले भने त मान्छे प्रतिबद्ध छ कि आफ्नो पेशामा उनी कम्युनिस्टको नेता उनी चीफ मिनिस्टर भए 22-23 वर्ष राज्य गरे एभ्री डे उनी बिहान 8 देखि 9 बजे कि 7 देखि 8 बजेसम्म उनको चितपुर रोडमा बंगालको कलकत्ता चितपुर रोडमा कम्युनिस्ट पार्टी उनको त्यहाँ नि अफिस थियो त्यहाँ गएर उनी बस्थे पत्र पत्रिका पढ्थे आफ्नो क्याडरहरूको कुरा सुन्थे पार्टीको चाहिँ त्यो तल्लो स्तरका चाहिँ उनीलाई सुनाउँथे ज्योतिदा यो भनेर एकदम हिलमिल के गरेर गर्थे त्यहाँ काम 9 बजीसम्म सिद्धाएपछि 9:30 सिद्धाएपछि अनि जान्थे अनि फेरि भापु गर्दै उनी आफ्नो राइटर्स बिल्डिङमा गएर काम चलाउँथे भने म त कम्युनिस्ट हुन् ग्रास दलमै बस्नुपर्छ मैले ग्रास रुटै चिन्नुपर्छ आफ्नो तल्लो क्याडरसँग मैले कुरा वार्ता गरिनुपर्छ भनेर एभ्री डे गएर बस्थे उनी बीसी रोयले एभ्री डे गएर क्लिनिक चलाए फ्री क्लिनिक चलाए किनभने राष्ट्रको लागि त गरे त बिरामीको पेसा छोडेनन् कुरा बुझ्यो या पार्टीको पेसा छोडेनन् यहाँ त पार्टीबाट पदमा जाने बित्तिकै तल्लो क्याडरले त हावा खाए अब प्रचण्ड गए त्यत्रो जनयुद्ध गरे कति मान्छे मरे कति घाइते अपाङ्ग बेपत्ता त्यो त वास्तव भएन पछि प्रधानमन्त्री भए आज घाइते रोएका रोए अपाङ्ग रोएका रोए बेपत्ता परिवार रोएका रोए जनमुक्ति सेनाका विचार त्यो अयोग्य रोएका रोए वाइसिएल र यिनीहरू चाहिँ सबै 50 डिग्री सेन्टिग्रेडमा काम गर्न पाउँछ कसैलाई गरेन प्रचण्डले आफूले मात्रै गर्यो त्यसले त्यो हुँदैन यहाँ पनि त्यही हो डक्टर भनेपछि डक्टरी पेसामा मुलुकले डक्टर जरुरी आज मलाई थाहा छ कि मुलुकमा नेपालमा मुलुकमा डक्टरकै जरुरी छ त्यसैले म पनि विदेश गइनँ म जब पास गरेर आएँ नि कलकत्ता र बम्बेबाट म्याक्सिमम मान्छेले अमेरिका र बेलायत पुगेको थियो किनभनेदेखि इन्डियनहरू त्यो खुला थियो त्योमा चाहिँ डक्टरको एकदम कमी थियो उनीहरूका पनि खुला थियो तर म गइनँ किन नेपालको सेवा गर्न 26 सालमा फर्क्याउँ र राजालाई मैले हामीले अब बिन्ती पत्र हाल्यौँ चाहिँ नि देश र नरेशको सेवा गर्न आएको भने हाम्रो दाइहरूले भनेर अब त्यो चलन त्यही थियो हामी बिन्ती पत्र हालेर मैले सेवा सुरु गरेँ र म वीरहसमा काम गरेको त्यो बाहेक अहिलेसम्म आएसम्म आफ्नो पेसा गर्दैछु त्यो चाहिन्छ साथमा मुलुकको लागि पनि हितको चाहिँ म काम गर्दैछु हैन राजनीति भनेको राज्य चलाउने मूलनीति हो राजनीतिले नै हरेक क्षेत्र प्रभावित हुन्छ त्यो हिसाबले खालि एउटा क्षेत्रमा मात्रै बसेर होइन राजनीतिमै प्रवेश गरेर यो पोखरीमा भएको फोहोर सफा गरौँ भन्ने चाहना पनि कतिपयको हुन सक्छ यसलाई अन्यथा लिन मिल्दा राजनीति मात्रै गर्छु भनेर चाहिँ त्यो मान्छेले ग्रासरुटदेखि राजनीति गर्दै आएको हुन्छ यसै यो फुट्टमा यहाँ हाम्रो सबै नेताहरू त नेताको चाहिँ टाइम अरेस्ट भए नेतासँग अरेस्ट भए जेल पुगे 5 वर्ष बसे आए निस्कँदै नेता पोलिटिक्स ग्रासरुटबाट सुरु हुन्छ हेर्नुहोस् भारतको जनता पार्टीको अटल बिहारी वाजपेयी सुन्नुभएको छ है नाम प्रधानमन्त्री पहिले भारतीय जनता पार्टीको नाम जनसङ्घ थियो जनसङ्घको सुरुमा 2टा मात्रै सिट थियो पार्टीमा 540 सिटमा 2टा सिट थियो 1.5 दशक अगाडि हो त्यसपछि त्यहाँ क्याडरहरू त्यो राष्ट्रसभाबाट उठ्दै सारा देशमा त्यो गर्दै गएर आजको दिनमा भाजपा राज्य गरिरहेछ पोलिटिक्स भने त्यो हुन्छ फुट्ट माथिबाट आउने म डक्टर म चाहिँ प्रधानमन्त्री बन्नुपर्छ त्यो हुँदैन यु हेभ टु गो फ्रम द ग्राउन्ड पोलिटिक्समा त तपाईँको मानसिकतामा समाज सेवा छ भने तल्लो लेभलदेखि तपाईँ त्यो उम्लिएर आउँछ नि ओहो हो त्यहाँ गरिबी छ त्यहाँ जाउँ यहाँ दुःख छ त्यहाँ जाउँ त्यो पो त अब नेपाललाई छोडेर जान्छन् विदेशमा बस्छन् काम लाग्दैन फर्केर आउँछन् अनि अमेरिका रिटर्न बेलायत रिटर्न अनि हामीले उनलाई महत्त्व दिनुपर्छ देश बनाउँछु भन्दै यिनीहरू राजनीति गर्छ देशमा अनि हामीलाई चाहिँ नि अब यो देखिएन अब अमेरिका रिटर्न त देखिहाल्यो नि को अमेरिका रिटर्न यहाँ अहिले छन् सब अनि उनलाई हामीले महत्त्व दिनुपर्ने उनलाई उनको चाहिँ फुइने बढी हुने ओहो अमेरिका रिटर्न बाप रे बाप अमेरिका रिटर्न बेलायत रिटर्न नेपालमा के रिटर्न हुने त्यस्ताहरूले फेरि नेपाललाई दुत्काएर आउँछन् फेरि वहाँ गएपछि त नेपाल त्यस्तो गन्दा फोहोर यहाँ त्यहाँ भनिहाल्छ नि भने अहिले त नेपाललाई शुद्ध माया गरेर धुरु नरो आमा तिम्रो आँसु पुछेर छाड्नुला भनेर धर्मराज थापाले गीत गाउनु भएको छ कि भने फेरि अर्को चाहिँ त्यो बेलामा त्यो जमानामा मान्छेहरू त लाउरी भएर जान्थे नि त्यो बाध्य भएर जान्थे नि अहिले ग्रिन कार्ड पाएर फुत्त भागेर त्यो जान्दैन थिए नि
त्यो त जेन्युन दुःख पाएर लाउरीबाट जान्थ्यो नि। त्यो बेलामा उहाँले गाना थियो, फर्क है फर्क नेपाली, तिम्रो मुलुकले तिमीलाई पर्खेर बसेको के थियो। त्यो कस्तो मार्मिक गाना थियो भने फर्क है फर्क नेपाली, त्यो थियो जमाना। त्यो जमानामा जो पढ्न जान्थे नि सबै फर्केर आउँथे, सबै बेलायत हो कि अमे सबै फर्किन्थे। पछि बिस्तारै बिस्तारै लोभ लालच आफ्नै मात्रै मुलुकलाई वास्ता भएन अनि गए। सो हामीले के बिर्स्यौँ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी आमा र जन्मभूमि त स्वर्गभन्दा ठुलो छ। यसलाई त यति महत्त्व दिनुपर्छ र त्यो मानमा त त्यहाँको जनतालाई त्यत्तिकै दाजुभाइ सबै दिदीबहिनी सबै त्यो हिसाबले हामीले नेपालले पोलिटिक्स गर्ने हो भने त्यो नाताबाट त्यतिमा अझ पोलिटिसियन चाहिँ एक स्टेप माथि गएर तिम्रो सेवक हुँ म तिम्रो मास्टर होइन सेवक हुँ। अहिले ओलीजीहरू जस्तो के छ भने हामी त राज्यका नि बाबा कसले हामीलाई छुने, तिमी त हाम्रो रैती हौ। राजाहरूले त्यही गरे, राणाजीले त्यही गरे, रैती नै बनाए हामीलाई। अब अहिले आयो डेमोक्रेसीमा, डेमोक्रेसी फर द पिपल बाई द पिपल अफ द पिपल छ। उनीहरूले हामीले त रैती पो बनायो भयो भनेदेखि अनि कहाँको डेमोक्रेसी छैन नि। हजुर, राजसभाकै विषय एउटा मात्रै प्रश्न, जस्तो राजसभाले जुन ढङ्गले प्राइमेरी इलेक्सन यो भन्नाले उम्मेदवार छनौट प्रक्रिया अगाडि बढायो, त्यो चाहिँ अब राप्रपाले पनि त्यही अवलम्बन गर्ने कुराहरू आयो। सामाजिक सञ्जाल फेसबुक मार्फत हामी पनि अब प्राइमेरी इलेक्सन मात्रै पार्टीभित्रै आन्तरिक चुनाव गरेर अनि उम्मेदवार को खडा गर्ने त्यो निर्क्युल गर्छु भन्यो। त्यो हिसाबले राजसभाको त्यो प्राइमेरी इलेक्सन प्रक्रिया छनौट प्रक्रिया त जुन आकाङ्क्षी हुनुहुन्थ्यो आफ्नो क्षेत्रमा एक ढङ्गले प्रतिष्ठा कमाएकै व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँलाई त्यो प्रक्रिया कस्तो लाग्यो? अरू पार्टीले त्यो सिक्न कतिको जरुरी छ? सबैले त्यो सिक्दा भन्दिनँ म, यति मात्रै भन्छु चाहिँ नि यो चाहिँ नि यो खालि पिपललाई देखाउनलाई भोइस पपुलारिटी गेन गर्नलाई पनि हुनसक्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले यसै छनौट गर्यो, वाह कमाउन थाल्यो। ओलीले चाइना गएर जीसँग कुरा ओली वाह कमाएको छ। तर राष्ट्रपाले म भन्छु सबै सुझाव दिन्छु, त्यसरी अहिले यो नाटक गर्नु सट्टा तिमीले आफ्नै भित्र नि त्यो मुकुल ढकालको इस्यु लिएर त्यसलाई फ्याँक्नु हुने कि त्यसलाई निकाल्नु हुने कि नहुने, ढकुमालाई निकाल्नु हुने कि नहुने, त्यो आफ्नो पार्टीमा छलफल गरेर त्यो चाहिँ त्यो किन गर्नु तिमीले? त्यस्तो डेमोक्रेटिक तिम्रो पार्टी थियो भने किन मुकुल ढकाललाई तिमीले अन्यायपूर्ण निकालेका छौ, ढकुमालाई अन्यायपूर्ण निकालेका छौ, त्यो तपाईँले किन ध्यान गरेन त? यति समय त्यत्रो महान तिमीहरू हो एकदम छनौट गरेर चाहिँ नि क्यान्डिडेट पनि छनौट गर्छ भने त्यो आफू भइरहेको महासचिव भएको व्यक्तिहरू निकाल्दाखेरि त्यो छनौट किन त्यस्तो किसिमको सामूहिक छलफल किन भएन त? त्यसैमाथि यहाँनिर अलिकति जोडेँ यहाँलाई, प्राइमेरी इलेक्सन त भनियो तर त्यहाँ अब कति मत आयो भन्ने कुरा नि बाहिर आएन। अर्को कुरा आधा जति केन्द्रीय सदस्यहरूले त त्यहाँ भोटै हालेनन् भन्ने कुराहरू नि मिडियामा आयो। किनभने यसमा पनि केही आशंका गर्ने ठाउँ चाहिँ रह्यो। यो त के छ भने यो त पपुलारिटीको लागि मात्र, यो त जनताले चाहिँ पपुलारिटी देखाउन गरेमा थियो, यसको अर्थै छैन। त्यो गर्नै पर्छ। पार्टीमा काम कसले गरेछ ओ अब त्यहाँ इन्टरभ्यूमा के भन्छ तिमीले कति पढाएको छौ, के गरेको छौ, कहाँ होइन न, तिमीले पार्टीमा कति वर्ष काम गर्यो, के गर्यो, पार्टीको कति हित गर्यो, कति ठाउँमा कुलो नाला बनायो, कति ठाउँमा जनताको आँसु पुछ्यो, त्यो पो त कुरा छ। त्यो राजनीतिक योगदानको मूल्याङ्कन हुनु पर्थ्यो। राजनीति अब अरू पार्टीको भन्यो भने त पुराना पार्टीहरू त उनको तिमीले यति वर्ष तिमीले क्याडरदेखि उठेर तिमी के गर्यो, पहिले कलेज लाइफमा के गर्यो, स्टुडेन्ट लाइफमा के गर्यो, अगाडि बढेर तिमीले के गर्यो, युवाहरूको सङ्घमा तिमीले के गर्यो, कति हितकारी काम गर्यो, जनताको मन कति जित्यौ, सेवक मुख्य पोइन्ट चाहिँ नि सेवक भएर तिमीले काम गर्न सिकाएको छौ कि छैनौ, कि तपाईँ मास्टरी गर्न आएका छौ भनेर त्यो चाहिँ सबभन्दा प्राइम त्यो हुनुपर्छ। राजनीति भन्ने सेवा हो, त्यो ग्राउन्ड रुटबाट सुरु हुनुपर्छ, ग्रास रुटबाट सुरु। मोदीले भन्दैछ जहाँ पनि म त सेवक हो तपाईँहरूको, मोदीले जहाँ पनि म सेवक हुँ भनेको, जहाँ पनि सेवक हुँ भनेको। हस्, महत्त्वपूर्ण संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।